दर्शकबेन अन्तत अस्मिता कार्कीले आफ्नो ती दुई नाबालिका छोरीहरूलाई आफैले विष खुवाएर मारेकी हुँ भनेर स्वीकार गरिसकेकी छिन् दर्शकबिन उनीले पनि मर्नको लागि विष सेवन गरेकी रहेछन् उनले दिएको प्रहरीको जुन बयान छ उक्त बयान सुन्दा सबैलाई हैरान बनाउँछ दर्शकबिन अस्मिता कार्कीले आखिर किन ती अबोध कलिला नमुना जस्ता छोरीहरूलाई विष सेवन गराइ हत्या गरिन् त र उनको श्रीमानसँग त्यस्तो के थियो झगडा अनि किन चाहिँ उहाँले यो बाटो रोच्नु पऱ्यो दर्शकबिन सम्पूर्ण विवरण यस छोटो जानकारीबाट तपाईँहरूमाझ लिएर उपस्थित भइसकेको छु कृपया भिडियोलाई अन्तिम समय हरिसक्दो सेयर गरिदिनु होला अस्मिता कार्कीले भनेछिन् आफूले पहिला विष पिए त्यसपछि छाती पोल्न लाग्यो र कतै म अगाडि नै मर्छु कि भनेर छोराछोरी जङ्गलमा बिजोक हुने भए भन्ने सोचले उनले ती दुई छोरीलाई पनि विष खुवाए कि रहेछन् उनको बयान सुन्दाखेरि सबैजना अचम्मित हुन्छन् हैरान हुन्छन् र अस्मिता कार्कीले विष सेवन गरिन् उनको छाती पोल्यो भनेर स्वयं उहाँले भनिसकेपछि किन बच्चाको चाहिँ मृत्यु भयो र अस्मिता कार्कीको चाहिँ किन मृत्यु भएन सुन्दा पनि अचम्म लाग्छ होला अस्मिता कार्कीले बयानमा भनेकी रहेछन् बच्चा मैले नै मारेको हो श्रीमानसँग घर भिजाउने कुरामा सामान्य विवाद मात्रै भएको थियो त्यसपछि शुक्रबार बेलुका मात्र ती दुई बच्चा दुईटा छोरीलाई च्यापेर घरबाट निस्किएकी हुँ भनेर उहाँले बयान दिएछिन् र प्रहरीको अनुसार अस्मिता कार्कीले बच्चालाई बेलुका साँझ शुक्रबार साँझै निस्किसकेपछि उहाँ दोकान जान्छु भन्दै अरू भेट्ने मान्छे छिमेकीहरूलाई पनि बताएकी रहेछन् जब बच्चाको मृत्यु भयो त्यसपछि म मर्न सकिनँ भन्ने खालको कुराहरू आएको छ उनको सोचाइ यहाँका स्थानीयवासीले जे सोचेका थिए त्यही थियो बच्चालाई पनि मार्ने अनि आफू पनि मर्ने सोच नै राखेकी रहेछन् तर बच्चालाई विष सेवन गराइ बच्चाको त मृत्यु भयो तर अन्तमा आमा मर्न सकिनन् आमाले आफ्नो ज्यान फाल्न सकिनन् त्यसपछि उनलाई निकै अप्ठ्यारो भयो उनीले पनि विष सेवन गरीछिन् छाती निकै पोल्यो र केही पर पुगेपछि सायद उनले बान्ता गरिन् अथवा केही न केही त रहस्य भयो त्यसपछि मात्र उहाँको ज्यान बच्यो भन्ने खालको कुराहरू पनि आएको छ र जसरी उहाँ बीज सेवन गरेर फरार भइन् अस्मिता कार्की त्यो बीचमा उनी कहाँ कहाँ र कसकोमा गएर बसिन् त यतिका दिनसम्म खोज्न त चारैतिरबाट मिडिया प्रहरी प्रशासन सबैले खोजी गरिरहेका थिए सबैको चासोको विषय पनि थियो र आज करिब घटना घटेको चार पाँच दिन बितिसक्दा पनि किन अस्मिता कार्की पक्राउ परिनन् भनेर चारतिरबाट दबाब पनि आइरहेको थियो तर अन्तमा रातिको आज रातिको मात्रै गोप्य सूचना पाइसकेपछि अस्मिता कार्की फाइनली रूपमा पक्राउ त परिन् र प्रहरीले पनि भर्खरै सार्वजनिक गर्यो अस्मिता कार्कीको बयान सुन्दा सबैलाई हैरान बनाउँछ चकित बनाउँछ श्रीमान श्रीमतीको झगडा सामान्य विवाद जसको पनि हुन्छ कसैको हुँदैन होइन जसको पनि हुन्छ एउटा करोडपति श्रीमानको श्रीमतीसँग पनि त्यति मजाले मिलेर बस्न सक्दैन कहीँ न कहिले न कहिले त ठकठाक ठुकठुक परि नै हाल्छ सा। तर सामान्य विवाद हुँदै गर्दा आफ्नो श्रीमानसँग सामान्य विवाद हुँदै गर्दा ती अबोध कलिला निर्दोष छोरीहरूलाई किन यति ठुलो सजाय दिएको होला र छोरा छोरी भनेको त भगवान हो ती साना साना नानीहरू त भगवान हो होला अस्मिता कार्कीको उहाँको श्रीमानसँग अलिकति ठाँसठास ठुस ठुस पर्यो होला त्यसको समस्याको समाधान छ त्यसको निकाय छ त्यसको निष्कर्ष आउने छलफल गर्ने वातावरण छ तर अन्तत यसरी आफ्नो छोरीहरूलाई हत्या नै गर्नुपर्ने कुनै विकल्प त थिएन होला त्यस्तो कुनै बाध्यता त थियो थिएन होला भनिन्छ नि होसमा जोस गुमाउनु भनेर तर यहाँ त जोसमा होस नै गुमाइएको छ जोसको बेला होस नगुमाउनु भनेर भन्छन् तर अस्मिता कार्कीले त सायद आफ्नो श्रीमानसँगको रिस पोख्नको लागि होला उहाँले ती साना साना छोरीहरूको हत्या गरिदियो जब अस्मिता कार्की पक्राउ परिन् त्यसपछि उनीले मैले नै छोरीहरूलाई विषादी सेवन गराई मैले नै मारेको हुँ भनेर आज स्वीकारिसकेको अवस्था छ उनीले बिष सेवन कहाँ गराइन् त भन्ने विषयमा पनि बयानमा आएको छ र उनीले बिज सेवन गराउँदै गर्दाखेरि जङ्गलमै गराएको हुँ भन्ने खालको कुरा पनि आएको छ भने उहाँले पहिला सुरुमा मैले बिज सेवन गरेँ अनि मात्रै बच्चालाई विष खुवाएको हुँ भनेर बयान त दिएछिन् अचम्मको कुरो त उनी पनि त मृत्यु भेटिनु पर्ने किन मृत्यु जीवित छिन् त होइन तर यो कुरा चाहिँ अलिकति प्रष्ट रूपमा आएको छैन यद्यपि यो कुरा पनि प्रष्ट रूपमा आएको खण्डमा तपाईँहरूमा म पक्कै पनि जानकारी लिएर उपस्थित हुने नै छु र अहिले भइरहेको यो घटना सुन्दर हरैचा मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर सात स्थित एउटा केरा बगानमा भेटिएको एकदमै दर्दान कहाली लाग्दो दुईवटा बच्चा एकदमै कहाली लाग्दो सबैले त्यो लास हेर्दाखेरि त्यो ठाउँमा आएर हेर्दाखेरि कसैको को पनि आँखा ओभानो थिएन सबैको आँखा रसाएको थियो दर्शक बहिनी ती दुई अबोध कलिला बालिकाको लास पनि यस्तो दर्दनक तरिकाले भेटिएको थियो जेठी दिदीले दिदीले बहिनीलाई अङ्गालो मारिरहेको अनि पाँच रुपियाँ पैसा पनि त्यहाँ राखेको सायद यो पनि उनकी आमाले नै गरेकी होलान् किन उनकी आमाले त्यो गर्नु पर्यो बच्चा त मरिसक्यो भित्री वस्त्र निकालेर किन टाँगिन् होला किन उहाँको श्रीमानसँग त्यति ठुलो विवाद नै थियो त हामीले त्यो ठाउँमा पुगेर स्वयं स्थानीयवासी र उहाँको आफन्तजन सबैजनासँग यो कुरा खोजनीति गऱ्यौँ बुझ्यौँ र उहाँहरूको कुरा यस्तो आयो कि उहाँहरूको पारिवारिक विषयमा त्यति ठुलो झै झगडा कहिले पनि थिएन श्रीमान मेहनत श्रीमान एकदमै मेहनती पहिला अरूको गाडी चलाउने गर्थे पछि आफ्नै गाडी बनाएछन् र आफ्नै गाडी बनाइसकेपछि उहाँहरूको आर्थिक स्थिति पनि राम्रो हुँदै गएको थियो घडेरी पनि जोडेछन् र घर पनि बनाउने तयारी थियो उहाँहरूको निर्माणाधीन घरमा पानी लगाउने कुरा त हो जसले पनि गर्नु सकिन्छ श्रीमान सायद गाडी चलाइरहेको श्रीमान पहाडदेखि घर मात्र आइपुगेका थिए घर किन नभिजाएको भन्दै सामान्य विवाद मात्रै त परेको रहेछ यो कुरा त मजाले सम्हाल्न सकिन्थ्यो सायद अस्मिता कार्कीसँग त्यही खालको विषयमा विवाद भएको भए पनि अस्मिता कार्कीले आफ्नो श्रीमानलाई घुर्काउनको लागि ल ला ठिकै छ छोराछोरी च्यापेर बेलुका निस्किछिन् कसैको आफन्तकोमा गएर बस्दै पनि त हुन्थ्यो किन ती दुई बच्चालाई हत्या गर्नु पर्थ्यो त आजको बयानले सबैलाई एकदमै मन दुखाएको छ जुन अस्मिता कार्कीको बयानले सबैलाई त्रासित पनि बनाएको छ भने सबैको मनमा यति ढुकढुकी बज्यो कि एउटी आमाले ती बच्चालाई कसरी हत्या गर्न सक्छ त्यो पनि यति सामान्य कुरामा धेरैले त धेरैले त सायद आफ्नो श्रीमानसँगको केही साँठ नमिलेको कारणले गर्दा श्रीमानलाई पनि अनुसन्धानमा ल्याउनु पर्छ भन्ने खालको कुरा धेरैले गरे तर प्रहरी प्रशासनले उनका श्रीमानलाई पनि अनुसन्धान त गरेकै हो सोधीखोजी गरेकै हो, गरे हो। र त्यहाँका स्थानीयवासीले जे देखे त्यो पनि भनेकै हो आमा, आमा भन्ने शब्द दुई शब्द यति यति घकिलो शब्द यति महत्त्वपूर्ण शब्द जुन शब्दमा संसार अडिएको छ जुन शब्द नै यति ठुलो मार्मिक शब्द जुन शब्दमा यति ठुलो पावर छ सा, एउटा सानो बच्चा कसैले गाली गर्यो भने ख्रा कुदेर आमाको काखमा जान्छ किन भन्दा संसारको सबैभन्दा सुरक्षित ठाउँ एउटा बच्चाले संसारको सबैभन्दा सुरक्षित महसुस गर्ने ठाउँ त्यही आमाको काख हो तर आज त्यही नै आमाको काखबाट ती अबोध कलिला दुई छोरीले ज्यान गुमाउनु पर्छ भन्ने के था एउटा आमाले एउटी आमाले त यतिसम्म त कसैले पनि कसरी पनि गर्न सक्दैन होला कदापि पनि गर्न सक्दैन भनेर धेरैजना गुनासो थियो धेरैको यही थियो विश्लेषण पनि तर हेर्नुहोस् त घटना त घट्यो र घटना जब घटिसकेपछि अस्मिता कार्की फरार हुँदै गर्दा सबैजना स्थानीय प्रहरी प्रशासन र नगर प्रहरी र त्यहाँका जुन जनप्रतिनिधि स्थानीय सम्पूर्णवासीहरू सबैजनाले जङ्गल छान मार्दै गर्दाखेरि जङ्गल खोजी नीति गर्दै गर्दाखेरि भित्री गोप्य सूचना पनि आएको थियो मृतक छोरी जङ्गलमा केराको बगानमा भेट्दै गर्दा दुई छोरी भेट्दै गर्दाखेरि त्यसै बेलुका तलतिर मामा मामा मा, मालती माछाघरमा चिकन चाउमिन खाएको कुरा पनि आएको थियो त्यहाँ पनि गएर हामीले हेरेकै हौँ बुझेकै हौँ सोध्यौँ पनि र त्यहाँबाट पनि हामीलाई के, के, हामीला के आइदियो भने उनी आएकै हो मान्छे पक्का हो तर यहाँदेखि पूर्व पश्चिम उत्तर दक्षिण कता गइन् त्यो थाहा भएन उहाँहरूले यो भन्नुभयो र अरू पनि सूचनाहरू आएको थियो र उहाँहरूलाई पनि सोद्धाखेरि यही भन्नुभयो कि अस्मिता कार्की फिक्स मान्छे यही हो तर कता गइन् थाहा भएन हामीले एक झलक देखेको चाहिँ हो उहाँहरूले यो भन्नुभयो र यो भन्दै गर्दाखेरि यो घटना अझै पनि निकै अस्मिता कार्कीलाई समाउनको का लागि निकै चिन् चुनौतीको विषय पनि थियो तर जे जस्तो भए पनि अस्मिता कार्की पक्राउ परिन् र अस्मिता कार्कीले बयानमा के भनिन् होला धेरैको जनगुनासो यही थियो जनचासो पनि यही थियो र हामीले पनि निकै चासो गरिरहेका थियौँ तर अन्तमा अस्मिता कार्कीले त आफैले बच्चालाई मारेकी हुँ भनेर स्वीकार धेरैको शङ्खा आशङ्खा के थियो भने अस्मिता कार्की एक्लैले त यो घटना यति ठुलो घटना घटाइनन् होला कोही न कोही तेस्रो पर्सेन्ट छ होला उनलाई चलाउने र उनको संलग्नतामा अरूको कसैको पनि हात हुनसक्छ र कसैको सहयोग हुनसक्छ यो घटना एक्लै पक्कै पनि घटाएको होइन होला भन्ने नै कुरा थियो तर अन्तमा अस्मिता कार्कीले यो घटना मैले एक्लै घटाएकी हुँ श्रीमानसँग सामान्य विवाद हुँदाखेरि मैले घर छोडेको हुँ र मैले सुरुमा विष पिएँ त्यसपछि बच्चालाई पनि विष खुवाएँ भन्ने खालको कुराहरू आयो बच्चालाई विष किन खुवाइन् भन्ने कुरामा चाहिँ उनले जब सुरुमा आफूले विष थोरै पिएको र छाती पोल्यो र जङ्गलमा बच्चाहरू बिजोक हुन्छ होला भन्ने हिसाबले बच्चालाई विष खुवाएँ र त्यसपछि आफूले पनि खाएँ भन्ने खालको कुराहरू आयो र उनले खाँदाखेरि छाती पोल्यो तर उनी मरिनन् उनी बाँचिन् कसरी त पक्कै पनि यो अनुसन्धानले अझै पनि अरू पाटोहरू ल्याउँछ नै भन्ने हामीले आश विश्वास राख्दै अहिलेको छोटो जानकारीबाट म खेमदेवान हुन चाहेँ हस्त नमस्ते